Richter! TikTok! Happy Easter! Happy Easter! Pastor Prakash Subba hununcha bhane wahala pani agadi aidinuka lagi anurodh gardachu. Tesai gari Reverend Pastor Hanok Tamang wahala pani agadi aidinuka lagi anurodh gardachu. Tesai gari Pastor Barnabas Shrestha hununcha bhane wahala pani agadi aidinuka lagi anurodh gardachu. Tesai gari Pastor Hari Lipo cha. Hami Nepal bata yo desh bata yo sanghiya rajdhani bata hami Prabhu Yesu Khristko जय जयकारको घोषणा गर्ने छौ त्यति बेला हामी सबै जना खडा भएर ताली बजाउने छौ हामी म 1 2 3 भन्ने छु अनि एकै चोटी वहाँले त्यसलाई छोड्नु हुनेछ र हामी एकछिन आकाशतिर हेर्दै अनि प्रभु जसरी उचालिनु भएको थियो त्यसैगरी फेरि आउने प्रतिज्ञा गर्नु भएको छ हामी त्यो सम्झना गर्दै रमाहट गर्ने छौ हामी सबै तयारी छौ ल 1 2 3
राजेश राय र वहाँहरुको टिम यो क्वायर झुण्डलाई यो समय दिनेछु र वहाँहरुले हामीलाई अब केही समय प्रभुको स्तुति प्रशंसामा अगुवाई गर्नु हुनेछ तपाईलाई जय मसीह तपाईहरु राम्रोसँग आइपुग्नु भएलाई यस ठाउँमा हुन्छ हामीले भजनहरुलाई पुरस्कारहरुलाई गाएर कसरी प्रभुलाई आउने हामीलाई त्यो गीत गाउन मन लागेको छ यसकारण हामी त्यो गीत गाउने छौ किनकि प्रभु पौडी उठ्नु भएको छ Happy Easter! Yeah.